नमस्कार सम्पूर्णमा म देवघाट धाम स्थित श्री वेद वेदांग संस्कृत गुरुकुलममा कक्षा 9 मा अध्ययनरत छात्र रामकृष्ण नेउपाने आज हजुरहरू समक्ष एउटा कविता ल्याएर आएको छु। कविता छन्दबद्ध रहेको छ। छन्द शार्दूल विक्रीडितम त्यो स्वर्ग नेपाल हो भन्ने शीर्षकमा रहेको छ। कविता यसरी सुरु हुन्छ। छानो हो लहरे हिमाल शिरको चाँदी सरी टल्कने बारी खेत गरा झुलेर हरिया रत्नावली झल्कने शोभाले छ उदाउने चहकिलो आलोकको देश यो धरतीमा यदि स्वर्ग मिल्दछ भने त्यो स्वर्ग नेपाल हो, त्यो स्वर्ग नेपाल हो। झरना झरझर झर्दछन् मृदुलता संगीत मिठो छरी नाच्छन् पंख छरेर उत्सव सरी डाँफेर मैना चरी कोशी भागीरथी हिमाल तलवा मेची र काली अहो धरतीमा यदि स्वर्ग मिल्दछ भने त्यो स्वर्ग नेपाल हो, त्यो स्वर्ग नेपाल हो। गुम्बा मन्दिर धेर छन् धर यहाँ धर्मार्थका देवला धरतीमै मन खिच्न सक्दछ सदा यो देशले केवल आभा दिव्य कहाँ छ योग्य भवमा भाषा कला भेषको धरतीमा यदि स्वर्ग मिल्दछ भने त्यो स्वर्ग नेपाल हो, त्यो स्वर्ग नेपाल हो। मिल्ला सुन्दर शान्त पावन धरा खोजेर यस्तै कहाँ पीडा दुख र दर्द कष्ट मनका सन्ताप पोखौं कहाँ दैवग निर्मल शास्त्र चिन्ह पदको अध्यात्मको सार यो धरतीमा यदि स्वर्ग मिल्दछ भने त्यो स्वर्ग नेपाल हो, त्यो स्वर्ग नेपाल हो। दौडन्छन् मृग कस्तुरी वनभरि बासना सुगन्धी छरी डुल्छन् इन्दु प्रभाली प्रणयको प्रत्यक्ष लीला गरे यस्तो भूमि बनाउने कुशलको को हो कलाकार त्यो धरतीमा यदि स्वर्ग मिल्दछ भने त्यो स्वर्ग नेपाल हो, धरतीमा यदि स्वर्ग मिल्दछ भने त्यो स्वर्ग नेपाल हो, त्यो स्वर्ग नेपाल हो। हरि ओम तत्सत।